नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। संशोधित कार्यतालिका अनुसार कंग्रेसको महाधिवेशन प्रक्रिया अघि बढ्ने। डडेलधुरामा ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने माग। ओडा अधिवेशन सुरु भएपछि बाँकीमा उत्साह। राम्रो काम गरेर देखाउन पत्रकारहरूलाई एकीकृत समाजवादी अध्यक्ष नेपालको आग्रह। पार्टीले आम मानिसलाई न्याय, समानता र समृद्धि दिलाउने दावी। जब जो अब पार्टीको मार्गदर्शन सिद्धान्त बन्न नसक्ने नेकपा एकीकृत समाजवादीका नेता खनालको भनाई। समाजवादी क्रान्तिको नेतृत्व आफूहरूले मात्र गर्न सक्ने दावी। विश्वका धेरै जसो देशमा डेङ्गुको महामारी बढ्दै 40 करोड मानिसमा डेङ्गुको संक्रमण, 40,000 को मृत्यु हुन सक्ने डब्ल्युएचओको भनाई। र तोकिएको मूल्यमा बिक्री नभएपछि सस्तोमा धान बेच्दै बर्दियाका किसान। सरकारी उदासीनताले किसान मर्कामा। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले पछिल्लो पटक संशोधन भएको कार्यतालिका अनुसार महाधिवेशनको प्रक्रिया अघि बढाउने भएको छ। आज बसेको पदाधिकारी बैठकले केन्द्रीय निर्वाचन समितिले पारित गरेको नयाँ तालिका अनुसार महाधिवेशनको कार्यतालिका अघि बढाउने निर्णय गरेको हो। भोलि बस्ने केन्द्रीय समितिको बैठकले महाधिवेशनको कार्यतालिका अनुमोदन गरेपछि पूर्ण रूपमा कार्यान्वयन हुने कंग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा काङ्ग्रेस सभापति शेरबहादुर देवालले बोलाएको पदाधिकारी बैठकले निर्वाचन समितिले तय गरेको कार्यतालिका अनुसार महाधिवेशनको तालिका अघि बढाउने सहमति कायम गरेको छ। आइतबार बस्ने केन्द्रीय समिति बैठकले महाधिवेशनको कार्यतालिका अनुमोदन गर्ने काङ्ग्रेसले जनाएको छ। शनिबार बसेको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठकले महाधिवेशनका लागि आवश्यक विभिन्न समिति गठन गर्ने लगायतका बारेमा छलफल समेत गरेको छ। महाधिवेशनसँग सम्बन्धित वडा तहसम्मको जे कार्यतालिकाहरूमा यसबिचमा हेरफेर भएको छ निर्वाचन समिति मार्फत, निर्वाचन समितिले गरेको हेरफेरलाई पनि केन्द्रीय कार्य समितिले वैधानिकता दिनुपर्ने हुन्छ, अनुमोदन गर्नुपर्ने हुन्छ। त्यस कारण भोलि 28 गते बस्न लागेको बैठकले निर्वाचन समितिले गरेको त्यो हेरफेरलाई अनुमोदन गर्छ, अनुमोदन गर्ने प्रस्तावमा हामी जाँदैछौँ। त्यस्तै महाधिवेशनतर्फ अगाडि बढ्दै गर्दा यहाँहरू जान्नुहुन्छ कि महाधिवेशनको व्यवस्थापकीय कुरा, अन्य राजनीतिक पक्षको कुरा, विविध सन्दर्भमा तयारी र व्यवस्थापनका लागि विभिन्न समिति र उपसमितिहरू गठन गर्नुपर्ने हुन्छ। आजको छलफलबाट हामी त्यस विषयमा पनि जाने क्रममा लागेका छौँ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अब महाधिवेशन तोकिएको मितिमा हुनेमा आशंका नरहेको बताएका छन्। उनले अब महाधिवेशन तोकिएको मितिमा हुनेमा आशंका गर्नुपर्ने अवस्था नै नरहेको बताएका छन्। प्रवक्ता शर्माले आइतबार बस्ने काङ्ग्रेसको केन्द्रीय समितिले महाधिवेशनका बारेमा थप स्पष्टता पार्ने समेत बताएका छन्। अघिल्लो बैठक हुँदै गर्दा र यो बैठकमा आइपुग्दै गर्दा महाधिवेशनलाई अगाडि बढाउने क्रममा कतिपय विधानमा उल्लेखित धाराहरूलाई संशोधन गर्नु परेको, निलम्बन गर्नु परेको अवस्था थियो। त्यस्ता पनि केन्द्रीय कार्य समितिको बैठकमा हामी प्रस्तुत गर्छौँ र त्यो विषयलाई केन्द्रीय कार्य समितिले एउटा टुङ्गोमा पुर्याउँछ। त्यस्तै जनसम्पर्क समितिहरू जसले क्रियाशील सदस्यताको नामावली पठाइसक्नुभयो, रकम पनि पठाइसक्नुभयो, उहाँहरूको कतिपयको प्राप्त विवरणलाई, नामावलीलाई हामी अनुमोदन पनि गर्ने प्रस्तावमा जान्छौँ र कतिपयले पठाउन जो बाँकी होला उहाँहरूलाई पठाउने एउटा निश्चित समय पनि हामी दिन्छौँ। भोलिको यो बैठकको, केन्द्रीय समितिको बैठकको तयारीको क्रममा आज पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक बस्यो। बैठकले यी विषयहरूमा लगायत विविध विषयहरूमा छलफलहरू गरेको छ। बैठकमा आएका विषयहरूलाई भोलि केन्द्रीय कार्य समितिमा लगेर पेस गरिसकेपछि देशभरिका साथीहरूमा कहीँ पनि कुनै पनि प्रकारको कन्फ्युजन, अधिवेशन नहोला, यो तोकिएको मितिभन्दा पनि पछाडि सर्ला आदि इत्यादि विविध आशंकाहरू पनि हुन सक्दछन्। यो सबै आशंकाहरूलाई सम्पूर्ण रूपले निवारण गरेर नेपाली काङ्ग्रेसको सम्पूर्ण रूपले ध्यान अब महाधिवेशनतर्फ हुन्छ र भोलिको बैठकले यी विषयहरूलाई थप प्रकाश पार्नेछ। काङ्ग्रेसको शनिबार बसेको बैठकमा महाधिवेशन केन्द्रीय छलफल भएको भए पनि अन्य राजनैतिक अवस्थाका बारेमा समेत छलफल भएको जनाइएको छ। तर महाधिवेशनको एजेन्डामा मात्रै केन्द्रित भएर छलफल भएको काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेसले शनिबार मात्रै वडा अधिवेशन हुन बाँकी रहेका जिल्लामा वडा अधिवेशन सुरु गरेको छ। मङ्सिरको पहिलो सातासम्म तल्ला दहको अधिवेशन सम्पन्न गरेर मङ्सिर 24 गते केन्द्रीय महाधिवेशन गर्ने काङ्ग्रेसको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले।
काठमाडौँ। नेपाली कंग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लले जिल्लाका ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभई मङ्सिर एक गतेदेखि पार्टी केन्द्रीय कार्यालयमा अनसन र धरनामा बस्ने बताउनु भएको छ। सभापति कर्णले आज पार्टी केन्द्रीय कार्यालय सानिपामा पत्रकार सम्मेलन गरी अब बस्ने पार्टीको केन्द्रीय कार्य समितिले आफूहरूको माग सम्बोधन नगरे पार्टी केन्द्रीय कार्यालयमै धरना र अनसनमा बस्न बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले पार्टी जिल्ला कार्य समितिले स्थगन गर्न लिखित रूपमै पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवा र केन्द्रीय निर्वाचन समितिलाई लिखित रूपमै उजुरी गर्दा पनि त्यसको सुनवाई नभई सत्ता र शक्तिको दुरुपयोग गरेर वडा अधिवेशन र पालिका अधिवेशन गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। ओडा र पालिका अधिवेशनहरू खारेज गरी नयाँ वैधानिक अधिवेशनको मिति तय गरिदिनका लागि नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समिति र पार्टी केन्द्रीय कार्य समितिमा सप्रमाण उजुरी मात्र पेश गरेनन्। जबकि 11 दिनसम्म नेपाली काङ्ग्रेस डडेलधुराको पार्टी कार्यालयमा सिङ्गो पार्टी अनसनमा बस्यो। उक्त अनसनको कार्यक्रमलाई डडेलधुराका हजारौँ पार्टीका कार्यकर्ता र महत्त्वपूर्ण केन्द्रीय नेताजीहरूको समर्थन र एकबद्धता हुँदाहुँदै पनि हालसम्म हाम्रो माग कहीँ कतै सुनवाई नभइसकेपछि नेपाली काङ्ग्रेस डडेलधुराको मिति 2078 कार्तिक 22 गतेको बैठकबाट डडेलधुरा जिल्लाको सिङ्गो अभिभावकत्व दिनका लागि हार्दिक अनुरोध गर्दै सम्मानित प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाजीलाई पुनः लिखित पत्र पठाएर आग्रह गरेका छौँ। आगामी बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रा मागहरूलाई सम्बोधन नगरिए यही मिति 2078 मङ्सिर 1 गतेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेमा धरना र अनसनका कार्यक्रमहरू अगाडि बढाइने व्यवहार समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। पार्टीको जिल्ला कार्य समितिको निर्णय गरेका छौँ। सभापति मल्लले केन्द्रीय निर्वाचन समितिले पनि सभापति देउवाको निर्देशनमा आफूहरूको मागको सुनवाई समेत नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सबै जिल्लामा जिल्ला कार्य समितिको निर्देशन अनुसार ओडा तथा पालिका अधिवेशनहरू हुने तर डडेलधुरामा किन नहुने भन्दै पार्टीका केन्द्रीय सभापति देउवा र केन्द्रीय निर्वाचन समितिलाई प्रश्न समेत गर्नुभयो। सभापति मल्लले क्रियाशील सदस्यताको विवाद समाधान नभई आफ्नो जिल्लामा गरिएका ओडा तथा पालिका अधिवेशनहरू मान्य नहुने अडान समेत दोहोर्याउनुभयो। क्रियाशील सदस्यता र समायोजनको विवाद टुङ्गेसँगै बाँकेमा आजदेखि नेपाली कङ्ग्रेसको ओडा अधिवेशन सुरु भएको छ। लामो समयको विवाद हलपछि ओडामा अधिवेशन सञ्चालन हुँदा कङ्ग्रेसका नेता तथा कार्यकर्ता उत्साहित भएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता र समायोजनको विवाद हल भएसँगै महाधिवेशन प्रक्रिया सञ्चालन हुन नसकेका 13 जिल्लामा शनिबारदेखि ओडा अधिवेशन सुरु भएको छ। आन्तरिक विवादमा रुमलिएको पार्टी सबै विवाद समाधान गरी ओडा अधिवेशनमा जुड्दा स्थानीय नेता तथा कार्यकर्ता उत्साहित भएका छन्। राजनीतिक हो होइन, राजनीतिमा गुट उपगुट त हुन्छ, त्यो हुँदाहुँदै पनि स्वस्थ किसिमको प्रतिस्पर्धा हुनुपर्छ भन्ने लाग्छ। प्रतिस्पर्धी नै नभयो भने त अब लोकतन्त्रको पनि अब त्योमा हामीले निरङ्कुशतिर जान्छ। र प्रतिस्पर्धा त हुनु पऱ्यो, तर स्वस्थ प्रतिस्पर्धा भयो भने त्यसलाई चाहिँ सबै जनताले कार्यकर्ताले स्वीकारेर जान्छन्। र गुट उपगुट भन्ने कुरा त हामीले नचाहेर पनि हुन्छ, चाहेर पनि हुन्छ। गुट उपगुटलाई नै चरम बिन्दुमा लगेर चाहिँ गुट उपगुट गर्नु भएन। सबै साथी भाइहरू, सबै नेताहरूले, सबै कार्यकर्ताहरूले चाहिँ योग्य सक्षम होइन सबै क्षेत्रलाई चाहिँ समग्र खालको नेतृत्व आयो भने आगामी बाँकेमा पुननिर्वाचन तालिका एक दिन पछाडि सरेको छ। मिति सारे पनि अधिवेशन हुने निश्चित भएपछि नेता कार्यकर्ता खुसी छन्। महाधिवेशनलाई लिएर लामो समयदेखि 4 पल्टसम्म कार्यतालिका परिवर्तन गर्यो, 5औँ पल्ट जुन उत्साहपूर्वक यो छुटेका 13 जिल्लामध्ये बाँकी जिल्लामा र विशेष गरी अझै एक दिन क्षेत्र नम्बर 1 तालाबन्दीको कारण अझै एक दिन पर सर्न गएको छ। मलाई लाग्छ देशभरि नै एक दिन यो पर सर्ने भनेको यो बाँकी जिल्ला मात्रै प्रदर्शन जुन कार्यतालिका तोकेको थियो 27 गतेलाई 28 गते वडा अधिवेशन, त्यसै गरी पालिका अधिवेशन 30 गतेको 1 गते देशभरिमै यो फरक दिनमा हुन गइरहेको बाँकी जिल्लाको भएको हुनाले सबैको आँखा बाँकी जिल्लामा रहेको छ। र अन्य जिल्लामा सकेर पनि एक दिन पछाडि यो हुने भएको हुनाले यो बाँकी जिल्ला एउटा सबैमा एउटा उत्साह र लामो समयपछि भइरहेको हुनाले थुप्रै विवादहरूका बावजुद सबै कुरा सल्टाएर यो भइरहेको हुनाले उत्साह चाहिँ देखिएको छ।
अधिवेशनले नेपाली कङ्ग्रेसमा गुटगत राजनीतिको अन्त्य गरी एकताको सन्देश दिने विश्वास गर्छन् अधिवेशनमा सहभागी कार्यकर्ता। सहमतिको उसमा गर्दाखेरि अहिले सबैजना खुसी हुनुहुन्छ। नेतृत्व कस्तो आउनुपर्छ भने काङ्ग्रेसलाई बलियो गराउने नेतृत्व आउनु पर्यो, न कि यो गुटबन्दीको जुन छ एउटा आपसमा गुटबन्दी यो हटेर जानु पर्यो। मुख्य यो नै छ अहिले, यो नेपाली काङ्ग्रेसको क्यान्सर रोग भनेको नै यो गुटबन्दीले गर्दाखेरि आज काङ्ग्रेस पातलो हुँदै गइराखेको अवस्था छ। अबको यो 14 महाअधिवेशनले पक्कै पनि यी यस्ता गुटबन्दीका कुराहरू हटाएर एकता भए एउटै एकताको रूप लिएर नेपाली काङ्ग्रेस अगाडि बढेर नेपाली काङ्ग्रेसलाई बलियो गराउने छ र देशको विकास भनेको नेपाली काङ्ग्रेसले नै गर्ने हो, नेपाली काङ्ग्रेसले नै गर्नेछ। धेरै जिल्लाका स्थानीय तहमा युवा नेतृत्व आएको छ, बाँकेमा पनि नयाँ अधिवेशनबाट युवा नेतृत्व नै आउने अपेक्षा गरिएको छ। निर्वाचन भइसकेका छ, यो निर्वाचनमा नयाँ युवा पङ्क्ति आउनुपर्छ। यो देशलाई राम्रोसँग चलायमान तरिकाले कानुनी रूपमा शासन गर्ने वातावरण बनाइदिनुपर्छ। कसैले पनि कुनै पनि गुटमा लागेर त्यो देशलाई धराशाही गुटले गर्दा धराशाही भएको छ, यो धराशाहीबाट मुक्त गराएर देशलाई स्वच्छ पारदर्शी विकासमुखी उद्योगमुखी गराएर अगाडि बढाउनुपर्छ। बाँकेको ओडादेखि जिल्ला तहसम्मको संसदीय निर्वाचन तालिका अनुसार कार्तिक 28 गते ओडा, मङ्सिर 1 गते गाउँपालिका र नगरपालिका, मङ्सिर 4 गते प्रदेशसभा, मङ्सिर 7 गते क्षेत्र र मङ्सिर 11 गते जिल्लाको निर्वाचन हुनेछ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। पश्चात सापकोटाले राष्ट्रिय आवश्यकतालाई परिपूर्ति हुने गरी जनगणनाको कामलाई सफलतापूर्वक सम्पन्न गराउन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। सभामुख सापकोटाले जनगणना मुलुकको सुशासन, समृद्धि र विकास निर्माणका लागि धेरै महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै त्यसलाई राष्ट्रिय आवश्यकता परिपूर्ति हुने गरी सफलतापूर्वक सम्पन्न गराउन सबैले आआफ्नो ठाउँबाट सङ्कल्प गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। सभामुख सापकोटाले जनगणनाको कामलाई सफल बनाउने आफूले आफ्ना ठाउँबाट आवश्यक सहयोग गर्नुपर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्राथमिक महत्त्वको छ, किन पनि भनेदेखि हामीले नयाँ संविधान जारी गरेपछि पहिलोपटक यो सङ्कलन गर्दैछौँ। अर्को कुरा, यो तथ्याङ्कको तागत, तथ्याङ्कको शक्ति का बारेमा अथवा तथ्याङ्कको महत्त्वको बारेमा, यसको अनिवार्यता, यसको अपरिहार्यताको बारेमा वास्तवमा यो बुझाउने ठुलो एउटा ऐतिहासिक अवसर पनि हो। डेटाको महत्त्व यति धेरै छ कि त्यसको महत्त्व हामीले यो सङ्कलन गर्ने क्रममा बुझाउन सक्यौँ भने ठुलो चाहिँ उपलब्धि हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत कार्तिक 25 गतेदेखि सुरु गर्नुभएको राष्ट्रिय जनगणना 2078 मङ्सिर 9 गते सम्पन्न हुनेछ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ सुरु भएको जनगणनाका लागि देशभर 40,000 गणक र 8,500 पर्यवेक्षक परिचालन गरिएको छ। सभामुख सापकोटाले त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन गणकहरूको परिचालनमा उचित ध्यान दिन पनि केन्द्रीय तथ्याङ्क विभागलाई सचेत गराउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी निकट पत्रकारहरूलाई जाँड रक्सी नखान निर्देशन दिनुभएको छ। अध्यक्ष नेपालले पार्टी निकट पत्रकारहरूले रक्सी खाएको थाहा पाए आफूले राम्रो नमान्ने बताउनुभयो। पार्टी निकट समाजवादी प्रेस सङ्गठन नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जाँड रक्सी खाँदै नखान र राम्रो काम गरेर देखाउन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि पाँच थाले होटल धाई धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ। त्यसले तपाईँको स्वास्थ्य पनि खराब हुन्छ। म सुझाव दिन चाहन्छु, रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्ति आउँछ, रोगी बन्नुहुन्छ तपाईँ। त्यसले
त्यसपछि तपाईँलाई पैसाको अनाप दुरुपयोग हुन्छ, तेस्रो घर कला सुरु हुन्छ, त्यसपछि तपाईँको बानी बेहोरा छोराछोरीमा नराम्रो बानी बेहोरा जाने खतरा हुन्छ, तपाईँको परिवार तबाह हुन्छ। त्यस कारणले समाजमा ठुलो विकृति बढ्दछ, समाजमा कला पैदा हुन्छ, त्यसो हुनाले त्यो व्यक्तिको प्रतिष्ठा बढ्दैन, सम्मान बढ्दैन। जान रक्सी खायो भने प्रतिष्ठा बढ्दा नठान्नु होला, बिहान सबैलेदेखि लिएर राति बाह्र बजीसम्म पनि खाने कोही हुनुहुन्छ भन्ने थाहा छैन, कोही कोही त्यस्ता पनि हुन्छन् सुन्छु, बिहान उठ्न पाएको छैन, कहाँ छ है एक प्याक ल्या त भनिहाल्यो, त्यो हो भने त्यो ठिक हुँदैन। एक त यो खाँदैन खानुहोस्, मेरो त पहिलोचोटि हुन्छ खाँदैन खानुहोस्, खाँदैन खानुहोस्, नखाएको तपाईँको वेट घट्दैन। मलाई भन्थे तपाईँ कस्तो मान्छे, तपाईँ प्रधानमन्त्री नखाएपछि तपाईँको व्यक्तित्व कसरी उठ्छ, ए कस्ता कस्ता छ गर्छु केही हुँदैन। अध्यक्ष नेपालले लेखनमा, भाषणमा र नयाँ सूचना प्रवृत्तिको प्रयोगमा शक्ति आर्जन गर्न पनि पार्टी निकट पत्रकारहरूलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टीले जनतालाई न्याय, समानता र समृद्धि दिलाउने गरी समाजवादको यात्रा तय गरेको दावी गर्नुभयो। त्यसका लागि अहिले पनि व्यक्तिवाद, निरङ्कुशतावाद विरुद्धको लडाईँ लडिरहनु परेको अध्यक्ष नेपालको भनाइ थियो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। ललितपुरको एक होटलमा बसेको बैठकको पहिलो दिन केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका पदाधिकारीलाई शपथ गराइएको थियो। त्यस्तै बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्नुभएको थियो। सो क्रममा उहाँले खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको थियो। त्यस्तै अध्यक्ष नेपालले राष्ट्रिय आत्मसमर्पणवाद बाट देशलाई जोगाउने काम गरेको उल्लेख गर्नुभयो। त्यस्तै बैठकमा सम्मानित नेता झलनाथ खनालले वैचारिक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। सो क्रममा नेता खनालले जनताको बहुदलीय जनवाद जब ज अब पार्टीको मार्गदर्शन सिद्धान्त बन्न नसक्ने बताउनु भयो। उहाँले एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने भएपछि आफूहरूले नयाँ पार्टी खोलेको तर्क गर्नुभयो। आफूहरू फुटेको नभई व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गरेको दावी गर्दै खनालले समाजवाद क्रान्तिको नेतृत्व एकीकृत समाजवादीले मात्रै गर्न सक्ने धारणा राख्नुभयो। उहाँले एमालेका एक पङ्क्ति अझै पनि अन्यलमा रहेकाले आफ्नो पार्टीमा आउने सम्भावना देखेको दावी गर्नुभयो। अब केपी ओलीको नेतृत्व तलमाथि भयो भने पनि उनीहरूले वैचारिक राजनीतिक रूपमा आफूलाई रूपान्तर गर्छन् कि गर्दैनन् त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। तर नेकपा एमालेभित्र ठुलो पङ्क्ति अहिले एकदमै अलमलमा र नयाँ कुरा खोजिरहेको एउटा अवस्थामा छ। हामीले गर्ने वैचारिक राजनीतिक र सैद्धान्तिक बैठकमा प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राई र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रदेश सरकारको भावी योजनाका बारेमा जानकारी गराउनु भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। बैठकमा भोलि केन्द्रीय सचिवालय र कार्यालयहरूबाट भएका काम कारबाहीहरू अनुमोदन हुने कार्यक्रम छ। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारितासँग सम्बन्धित सङ्घ संगठनहरूलाई स्वतन्त्रतापूर्वक अघि बढ्न आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका उहाँले राष्ट्रिय आत्मनिर्भरता, स्वाधीनताको रक्षा गर्दै समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकारलाई स्थापित गर्ने कुरा नै सबै पत्रकार र पत्रकारहरूसँग आबद्ध सङ्घ संगठनहरूको दायित्व भएको पनि बताउनुभयो। उहाँले लोकतन्त्रको पक्षमा उभिने पत्रकार र त्यसका सङ्गठनहरूलाई सरकारले सधैँ सम्मान गर्ने बताउनुभयो। तपाईँको उपलब्धि समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकार जो छ, त्यो संवैधानिक अधिकार राष्ट्रिय आत्मनिर्भरता, स्वाधीनताको रक्षा गर्दै हामी समाजवादतिर अगाडि बढ्ने मान्यतालाई स्थापित गर्ने कुरा नै आज प्रेस सङ्गठन र समस्त पत्रकार साथीहरूको दायित्व हो भन्ने कुरा म राख्न चाहन्छु। त्यसको लागि कस्तो सङ्गठनको आवश्यकता छ, त्यसको लागि कस्तो विचारको आवश्यकता छ। लोकतन्त्रका पक्षधरहरू त्यसका विरुद्ध सङ्घर्षको मैदानमा उत्रिएका छन्,
र ती सबै ती ती सञ्चार क्षेत्रहरू प्रेस सङ्गठन मात्रै होइन अन्य सङ्गठनहरूले पनि लोकतन्त्रको पक्षमा गरेको त्यो सङ्घर्ष त्यो योगदान त्यो बलिदानलाई हामीले त्यही रूपमा सम्मान गर्नुपर्छ म ती सबै लोकतन्त्रको पक्षमा उभिने अन्य पत्रकार सङ्गठनहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु अर्थमन्त्री शर्माले खोज तथा अनुसन्धानमूलक पत्रकारितामा जोड दिनुपर्ने आवश्यकता उल्याउनुभयो उहाँले पत्रकारहरूको क्षमता वृद्धिका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो सगरमाथा समाचारमा एकैछिन विश्राम विश्रामपछि सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने जनता समाजवादीका अध्यक्ष यादवको विश्वास न्यायालयभित्र राजनैतिक दलहरूले हस्तक्षेप गर्न नहुने धारणा लामो समयदेखि सेवा प्रवाहमा अवरोध हुन थालेपछि न्यायालय खुलाउन माग गर्दै प्रदर्शन सुरु न्यायको अधिकार कुण्ठित भएको भन्दै माइती घरमा प्रदर्शन र तोकिएको मूल्यमा बिक्री नभएपछि सस्तोमा धान बेच्दै बर्दियाका किसान सरकारी उदासीनताले किसान मर्कामा विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताउनु भएको छ अध्यक्ष यादवले न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्न उचित नहुने धारणा समेत राख्नुभयो उहाँले दुनियाँमा कहीँ पनि राजनीतिक दलहरूले न्यायालयमा हस्तक्षेप गर्ने चलन नभएको दावी समेत गर्नुभयो आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाका जवाफ दिने क्रममा उहाँले न्यायालय आफूभित्र देखिएको समस्या समाधान गर्न आफै सक्षम रहेको प्रतिक्रिया दिनुभयो राजनीतिक दलहरूले र राजनीतिक दलहरूले गर्ने काम न्यायालयले गर्न थाल्यो भने झन् चौपट हुँदैन त्यस कारणले चाहिँ के हो भन्दाखेरि न्यायालयको समस्या समाधान गर्नका लागि त्यहाँ विद्वान अधिवक्ताहरू विद्वान न्यायाधीशहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूले नै आफैले निकास दिन सक्षम हुनुहुन्छ त्यसमा हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले न्यायपालिकाभित्रको हस्तक्षेप गर्नु हुँदैन त्यस कारणले त्यो आफ्नो आफ्नो दायराभित्र रहेर समस्यालाई हल गर्नुपर्छ होइन त्यहाँ समस्या छ त्यसको निरूपण चाँडै नै हुन्छ र त्यसलाई राजनीतिक रूपले हस्तक्षेप गरेर नेताहरूले अदालतलाई चाहिँ गर्नु उचित हुँदैन कहीँ पनि दुनियाँमा यस्तो चलन छैन अध्यक्ष यादवले संविधान संशोधन नगरेकै कारण अदालतमा यस्तो समस्या आएको दावी गर्दै त्यसलाई संशोधन नगरी अघि बढ्न नसकिने अडान दोहोर्याउनुभयो उहाँले सत्तारूढ दलहरू बीचको गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताउनुभयो आन्दोलनले लामो समयदेखि सर्वोच्च अदालतको सेवा प्रवाहमा अवरोध हुन थालेपछि न्यायालय खुलाउन माग गर्दै प्रदर्शन हुन थालेको छ न्यायालयको सेवा ठप्प हुँदा जनताको न्यायको अधिकार कुण्ठित भएको भन्दै आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ जीवन राणा भाटको रिपोर्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन जारी राख्दा नागरिकका विभिन्न समूहले न्यायालयको सेवा प्रवाहको माग गर्दै प्रदर्शन गर्न थालेका छन् शनिबार काठमाडौँमा 100 ग्रुप लगायतका विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा न्यायालयको सेवा प्रवाह हुनुपर्ने माग गर्दै आन्दोलन गरेका हुन् न्याय हाम्रो देशमा मरिरहेको छ होइन हामीले चाहिँ वडादेखि गाउँ गाउँ टोलदेखि न्यायालयसम्म राजनीतिकरण भयो तिनीहरूलाई राजनीति गर्न छ भने कालो कोट खोलेर बाहिर आउन् होइन होइन भने हामीले न्याय चाहिँ स्वतन्त्र रूपले जनताले सुविधा पाउन् भनेर गरेको यो हिजो हामी अदालत खोल्नको लागि गएका थियौँ त्यसमा चाहिँ हामीलाई चाहिँ वकिलहरूद्वारा काला कोटहरू धारीहरूले चाहिँ हामीलाई चाहिँ हरकपट गरे हातपात पनि गर्न गरे होइन हामीले चाहिँ हाम्रो हामीले यो राजनीतिकरण न्यायालय नहोस् होइन हाम्रो देश स्वतन्त्र रूपले चलोस् जनताले न्याय पाउन् हामी नागरिक भएर बाँच्न सकौँ हामी यो अन्याय चाहिँ हद भयो क्या
प्रमाण पुर्याउनु पर्छ, कसैलाई कारवाही गर्नु छ भने विधिवत गर्नुपर्छ, कानुनी रूपले कारवाही गर्नुपर्छ। कसैले चाहिँ राजीनामा दे भन्दै जो राजनीति पार्टीको चाहिँ सरकार आउँछ, पार्टीको सरकार फेरिएपछि सरकारी कर्मचारीलाई राजीनामा दे भनेर खेलाउन होइन नि। देशका उल्लेख्य ठुल्ठुला उच्च अहोदाका पोस्ट होइनन्, मन परी गर्न पाइन्छ। न्यायलाई जनताको जनताले न्यायलाई खुलाउन पाउनुपर्छ। जनताका चाहिँ त्यो देशभरिको सबैभन्दा सर्वोच्च ठाउँमा आएका मुद्दाहरू फैसला सुनवाई हुनुपर्छ भनेर चाहिँ हामी जनता जागेका हौँ यो है। प्रधान न्यायाधीश राणाको राजीनामाको माग गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरूले लगातार इजलास बहिष्कार गरिरहेका छन् भने कानुन व्यवसायले चरणबद्ध आन्दोलन गरिरहेका छन्। लाखौँ मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा बेन्च बहिष्कार गरेर सडकमा आउनुले कानुनी राज्यको धज्जी उडाएको प्रदर्शनमा सहभागीहरूको तर्क थियो। न्यायालयभित्र राजनीतिकरण गरेको भन्दै युवाहरूले मोटरसाइकल र्याली पनि गरेका छन्। वास्तवमा हेर्नुहोस्, यो आन्दोलनको परिवर्तन स्वरूप गर्नुपर्छ भने, जबकि न्याय हरायो सर्वोच्चको, हेर्नुहोस् आज कालो कोट लगाएर राजनीतिको भागभण्डमा आज न्यायलाई हिजो 62-67 बजी जुन परिवर्तन भनेर नेपाललाई एउटा न्यायको राज्य कानुनी राज्य भन्छ, आज त्योभन्दा अगाडि पनि अहिले पछाडि क्रममा न्याय नै छैन हेर्नुहोस्। त्यस कारणले के भन्न चाहन्छु भने, हुन त जसले देश बनायो, म भन्न चाहन्छु जसले देश निर्माण गर्यो, नेपाल एकीकरण गर्ने साबंशीय संस्थालाई त न्याय नभएको मुलुकमा आज हामी जस्तो जनताले कहाँ न्याय पाउँछ। त्यस कारणले म के भन्न चाहन्छु भने, व्यवस्थाको परिवर्तनको साथसाथै आज नेताले गर्दाखेरि कालीकोटे पनि परिवर्तन भएर विदेशी ल्याएको गणतन्त्रले गर्दाखेरि आज न्यायालय ध्वस्त भएको हेर्नुहोस्। वास्तवमा यहाँ अहिले देखिरहेका जो वकिलहरूको बार र जुन यो चाहिँ तपाईँको न्यायाधीश बिचको एउटा चाहिँ जुन राजनीतिकरण गरिएको देखिएको छ, यो राजनीतिकरण गर्ने यदि थलो होइन, सर्वोच्च अदालतमा जुन खालको एउटा न्यायमूर्तिको एउटा न्यायको एउटा विश्वास र भरोसा बोकेको एउटा चाहिँ निष्पक्ष रूपमा न्याय पाइन्छ भनेर एउटा खालको आस्था र धरोहरको रूपमा एउटा जुन खालको विकास र एउटा चाहिँ जुन खालको एउटा वातावरण देखिन्छ, त्यो वातावरणलाई चाहिँ अझ स्पष्ट रूपमा विकास गराउँदै न्यायालयबाट चाहिँ त्यो जुन भएको अहिले गतिविधिहरू छन्, यो राजनीति हो, यो राजनीतिले बन्द गरिनुपर्छ। यदि प्रधान न्यायाधीश गलत छन् भने त्यसलाई पनि संवैधानिक व्यवस्था मार्फत चाहिँ जुन राजनीतिक दलहरूले चाहिँ अहिले चाहिँ महाभियोग लगाउन सक्ने खालको जुन अहिलेको संविधानमा राजनीतिक व्यवस्था जो छ, त्यो व्यवस्थालाई प्रयोग गर्न पनि सक्ने वातावरण छ। तर त्यो हुँदाहुँदै पनि यहाँ राजनीतिक बारका केही व्यक्तिहरू र न्यायालयभित्रका केही न्यायाधीशहरूले अहिले चाहिँ यसलाई चाहिँ फेरि योवादी रूपमा राजनीतिकरण गर्न खोजेर आफ्नो व्यक्तिगत स्वार्थको लागि लागिरहेका छन्। त्यस कारण यसको चाहिँ गौर वर्षना हामी गर्न चाहन्छौँ। प्रदर्शनमा सहभागी युवाहरूले जनताका मुद्दा हेर्न छाडेर आन्दोलन गर्ने न्यायाधीश र कानुन व्यवसायहरू विरुद्ध नारा लगाएका थिए। कानुनी राज्य उनीहरूले न्यायाधीश पनि आफ्नो जिम्मेवारीबाट पन्छिन नहुने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष कार्कीको साथमा जीवन तानवाट, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम छन्दले सबै कम्युनिस्टहरूसँग एकता गर्न तयार रहेको बताउनु भएको छ। धनगढीमा आयोजित दलित मुक्ति मोर्चाको 5 राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै छन्दले एकता सम्भव रहेको बताउनु भएको हो। अहिले एमाले माओवादी लगायतका पूर्व सहकर्मीहरूले समेत एकताको कुरा गरिरहेको विषयलाई लिएर छन्दले एकता गर्न सकिने बताउनु भएको हो। केही दिन अगाडि पनि यहाँ सुन्यो होइन, एकता हुँदैछ, ठिक छ एकता गर्नुपर्छ। तर हाम्रो भए के छ भने, तपाईँहरू हामीले हेर्यो होइन, केपीजीले पनि सत्ता चलाउनु भयो, प्रचण्डजीले पनि सत्ता चलाउनु भयो, रामरामजीले पनि चलाउनु भयो, ती कुनै पनि सत्ताले जनतालाई अधिकार दिन सकेन नि त, ती कुनै पनि सत्ताले नयाँ चिजहरू दिन सकेन। यदि उहाँहरू आफै अहिले भन्दै हुनुहुन्छ एउटा परिवर्तन चाहियो, ठिक छ आउनुहोस्, हामीले के भनेका छौँ भने एकता गर्ने हो भने, एकता गर्ने हो भने तपाईँ संसदवादको दलदलबाट बाहिर आउनुहोस्। महासचिव छन्दले कम्युनिस्टलाई कम्युनिस्ट पार्टीले नै प्रतिबन्ध लगाएको भन्दै दुःख व्यक्त गर्नुभयो। जनकपुरमा हिन्दू र मुस्लिम समुदायबीच तनाव उत्पन्न भएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद बास्तोलाले शनिबार 2 बजीदेखि आइतबार राति 10 बजेसम्मका लागि निषेधाज्ञा आदेश
जारी गर्नुभएको हो। जनकपुर उपमहानगरपालिका बीच स्थित तेलिया पोखरीमा छठ मनाउने विषयमा हिन्दू र मुस्लिम समुदाय बीच तनाव भएको थियो। त्यसै क्रममा शनिबार हिन्दू समुदायले मोटरसाइकल र्याली गर्दै पोखरीमा जान खोजेपछि प्रहरीसँग झडप भएको थियो। स्थिति नियन्त्रणमा नआएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा सरलाई सहकर्मी शङ्कर पहाडी सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, हजुर जयन्तीजी, जनकपुरमा आज दिउँसो 2 बजीदेखि कर्फ्यू आदेश जारी भएको छ, यो कर्फ्यू आदेश जारी हुनुको मुख्य कारण के हो? त्यो जुन यो सडघाट बनाउने विषयमा जनकपुर उपमहानगरपालिका बिच स्थित देवपुरा रुपै ठामा चाहिँ एउटा त्यो सरकारी पोखरी छ, त्यो पोखरीमा चाहिँ हिन्दू धर्मावलम्बीहरू र मुस्लिम धर्मावलम्बीहरूको लागि भनेर त्यो आधा आधा बनाइएको छ। त्यो आधा आधा बनाइएको पोखरीमा चाहिँ छठघाट निर्माण गर्ने क्रममा हिन्दू धर्मावलम्बीहरूले चाहिँ मुस्लिम धर्मावलम्बीहरूले राखेका झन्डाहरू हटाउने क्रमदेखिको सामान्य विवाद सुरु भएको भनेर हामीलाई जिल्ला प्रहरी कार्यालय धनुषाले बताएको छ। उक्त विवादपछि मुस्लिम धर्मावलम्बीहरूले पनि बल प्रयोग गरेर हाम्रो झन्डा किन झिक्यो, हाम्रो झन्डा जस्ता तस्तै हुनुपर्छ भन्ने माग गरेका थिए भने हिन्दू धर्मावलम्बीहरूले हामीलाई नपुगेका कारण हामीले निकालेका हौ र पोखरी मुस्लिम धर्मावलम्बीहरूलाई आवश्यक छैन भन्ने खालको जुन डिस्कस गर्दै गएपछि हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी बिचको शक्ति प्रदर्शनका कुराहरू रहे, र्याली गर्ने कुराहरूमा चाहिँ प्रहरीले अहिले चाडपर्वको समय छ र्यालीहरू नगरिदिनुहोस् भन्दै गर्दा हिन्दू धर्मावलम्बीहरूले चाहिँ मुस्लिम धर्मावलम्बीहरूलाई त्यहाँ दबाउनको निम्ति चाहिँ आफूले प्रदर्शन जगाएको र प्रदर्शन रोक्ने क्रममा प्रहरी माथि उनीहरूले चाहिँ ढुङ्गामुढा प्रहार गरेपछि प्रहरीले त्यहाँको जिल्ला सुरक्षा संयन्त्र समितिले चाहिँ आज दिउँसो 2 बजेदेखि भोलि राति 10 बजेसम्मका लागि चाहिँ सो क्षेत्रमा कर्फ्यू जारी गरेको भनेर हामीलाई धनुषाका प्रहरी प्रवक्ता प्रहरी महाधिपरीक्षक जितेन्द्र बस्नेतले जानकारी गराउनु भएको छ। त्यहाँ पटक पटक प्रहरीले रोक्न खोज्दा पनि हिन्दू धर्मावलम्बीहरूले चाहिँ प्रदर्शन जारी राखेपछि प्रदर्शन रोक्ने क्रममा प्रहरीमाथि ढुङ्गामुढा प्रहार हुँदा 6 प्रहरी घाइते भएका छन् भने 1 स्थानीय घाइते भएका र 27 सेल असुख्यास प्रहार गर्नु परेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा नै जारी गर्नु परेको छ। अब कर्फ्यू पनि आदेश जारी भइसकेको छ, अहिले दिउँसो 2 बजेदेखि भोलि बेलुका 10 बजेसम्म। यो अवधिमा चाहिँ यो समस्या हल गर्नका लागि वार्ता हुन्छ कि वार्ता टोलीहरू गठन भएको छ कि के पहल भइरहेको छ? अवश्य पनि जयन्तीजी, त्यहाँ हिजो पनि यो समस्या समाधान गर्नको निम्ति श्रीमान प्रमुख जिल्ला अधिकारी बन्दी प्रसाद बास्तोलाको चाहिँ नेतृत्वमा जिल्ला प्रशासन कार्यालयमा दुवै पक्ष बिच छलफल चलिरहेको थियो। छलफल चलिरहे पनि हिन्दू धर्मावलम्बीहरूले हाम्रो चाडपर्वको समयमा हामीमाथि मुस्लिम धर्मावलम्बीहरूले एक खालको दमन भयो भनेर प्रदर्शन बाहिर गरिरहेको भन्ने बुझिन्छ र आज नभएर भोलि पुनः वार्ता गर्ने भनेर हिजो निष्कर्षमा नपुगेपछि भोलिका लागि फेरि वार्ता गर्ने समय निर्धारण गरिएको थियो। तर आज अचानक हिन्दू धर्मावलम्बीहरूले र हिन्दू धर्म मान्ने चाहिँ आस्थावादी विभिन्न सङ्घ सङ्गठनहरूले अनन्तबाट पनि जम्मा भएर चाहिँ त्यहाँ प्रदर्शन गरिसकेपछि यो कर्फ्यू जारी गर्नुपर्ने बाध्यता सिर्जना भएको प्रमुख जिल्ला अधिकारी बास्तोलाले हामीलाई जानकारी दिनुभएको छ भने भोलि पुनः यो समस्या समाधान गर्नको निम्ति प्रमुख जिल्ला अधिकारी जिल्लाका सुरक्षा संयन्त्र र दुवै पक्षबीच छलफल गर्ने हामीलाई जानकारी गराउनु भएको छ। अहिले चाहिँ त्यहाँ जनकपुरको चाहिँ पछिल्लो अवस्था कस्तो छ? शान्त रहेको छ कि अहिले त अब यो निषेधाज्ञा नै जारी गरिसकेको छ, कस्तो छ अवस्था? हामीलाई हाम्रो बुलेटिन सुरु हुनु केही मिनट पूर्व त्यहाँको प्रहरीले दिएको जानकारी अनुसार
अहिले कर्फ्यू जारी भइसके पछाडि सो क्षेत्रमा चाहिँ केही शान्त भएको र अहिले पछिल्लो क्रममा चाहिँ यो प्रदर्शन सकिएर कर्फ्यू जारी भइसक्दा पनि केही प्रदर्शनकारीहरू त्यति क्रममा त्यहाँ प्रदर्शनमा रहेका तर पछि भोलि पुनः वार्ता गर्ने भनिसकेपछि अहिले सो क्षेत्रमा प्रहरी परिचालन बाक्लो मात्रामा प्रयोग गरेको भनेर हामीलाई धनुष प्रहरीले जानकारी दिएको छ भने सो क्षेत्र अहिले शान्त भएको छ। हस् जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा सहकर्मी शङ्कर पहाडी। जनकपुरमा हिन्दू र मुस्लिम समुदायबीच तनाव उत्पन्न भएपछि त्यहाँको स्थानीय प्रशासनले आज दिउँसो 2 बजेदेखि भोलि बेलुका 10 बजेसम्मको लागि निषेधाज्ञा कर्फ्यू आदेश जारी गरेको छ। यसै विषयमा जानकारी गराउनु हुँदै अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पिसिआर परीक्षणमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 478 संक्रमित निको भएका छन्। थप 2 संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पिसिआर परीक्षणमा 260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 5,255 जनाको पिसिआर परीक्षणमा 260 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। त्यसै गरी 3,018 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 35 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 7,278 रहेको छ। सक्रिय संक्रमितमध्ये 193 जनाको आइसियु र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 34,716 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित अहिलेसम्म 75,41,267 जनाले पूर्ण मात्रा र 84,24,815 जनाले कम्तीमा एक मात्र खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तमु बौद्ध सेवा समिति नेपालले काठमाडौँस्थित अनामनगरमा चोई धुर पूजा लगाएको छ। सबै मानिस र जीव प्राणीको शान्तिको कामना गर्दै समितिले चोइधुर पूजा लगाएको हो। चोइधुर पूजा लगाएपछि जीवनमा आइपरेका बाधा अवरोध हट्ने विश्वास लिएको छ। अमृत ढकालको रिपोर्ट। तमु बौद्ध सेवा समिति नेपालले सबै मानिस जीव तथा प्राणीको शान्तिको कामना गर्दै चोइधुर पूजा लगाएको छ। समितिले शनिबार काठमाडौँको अनामनगरमा चोइधुर पूजा लगाएको हो। विगत 2 वर्षदेखि कोरोना महामारीका कारण सबै मानिस तथा जीव जन्तुले दुःख पाएको भन्दै अबदेखि यस्तो नहोस् भनेर पूजा लगाइएको तमु बौद्ध सेवा समितिका पूजा संयोजक राजेन्द्र गुरुङले बताए। पूजा चाहिँ अलिकति यो तान्त्रिक विधिबाट गरिने पूजा हो र यो गर्नुको विशेष उचाइ जस्तै हामीहरू विगत 2 वर्षदेखिको अति पीडामा छौँ। जुन कोभिडको कारणले हामी कतिजना मान्छेहरू चाहिँ हाम्रा घर परिवारका सदस्यहरू गुमाएका छौँ। यही अवसरमा चाहिँ के अरे हामीले चाहिँ आफ्नो परिवार मात्रै नभइकन कति प्राणीहरू चाहिँ गुमाइराखेका छौँ। ती सबै प्राणीहरूको उद्धारको लागि र यस्तो किसिमको विघ्न बाधाहरू फेरि नपरोस् भन्नको लागि चाहिँ हाम्रो लागि पनि अब शुभ होस्। तान्त्रिक विधिबाट डमरू बजाएर पूजा सुरु गरिएको थियो। गुरुहरूले विभिन्न तान्त्रिक विधिबाट गरिने छ। यसमा चाहिँ विशेष गरी हाम्रो डमरू अर्थात् काङ्लिङ भन्छ जुन हड्डीको बाजाहरू बजाएर त्यसरी गरिने छ भनेदेखि चाहिँ सुरुवात हुन्छ भने भरे लास्टमा चाहिँ यसलाई एउटा भूत मन्साउने जस्तै गरेर चाहिँ तलतिर लगाएर गेटको अगाडि यसलाई जलाएर अब चाहिँ सम्पूर्ण दशाग्रहहरू चाहिँ शान्ति होस् भनेर त्यसलाई चाहिँ दबाउने त्यसरी चाहिँ पूजा गर्छौँ समापन गरिन्छ। शनिबार तमु सेवा समिति नेपालले अनामनगरमा लगाएको चोइधुर पूजा मानिसहरूले घर घरमा लगाउने प्रचलन पनि छ। चोइधुर पूजा लगाएपछि जीवनमा आइपरेका बाधा अवरोध हट्ने विश्वास रहेको छ। यो गरेपछि हाम्रो आफै यो गराधाचा भन्छ नि बाधाहरू हुन्छ हाम्रो पहिला कर्मले गर्दा र यो जीवनमा पनि धेरै किसिम धेरै कारणहरूबाट हामीले बाधाहरू छिनछिनमा आइरहन्छ। आज ठिक छ भोलि बिरामी हुन्छ, आज काम चले हुन्छ भोलि काम बिग्रेर जान्छ। अनि त्यस्तै समस्याहरूबाट मुक्त हुनुको लागि पनि यो पूजा एकदम उत्तम हो। भगवान् गौतम बुद्धको जन्म अघिदेखि नै चोइधुर पूजा गर्दै आइएको बुद्ध धर्मविदले बताएका छन्। शनिबार 9 बजेबाट सुरु गरिएको पूजा साँझ 6 बजे विधिपूर्वक समापन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि
विश्वका धेरैजसो देशमा डेङ्गुको महामारी बढ्न थाल्यो। 40 करोड मानिस ग्रसित, 40,000 मृत्यु हुने डब्ल्युएचओको भनाइ। र कतार विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौट खेलमा अर्जेन्टिना विजय, युरोपले 1-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोनाबाट आक्रान्त विश्वलाई फेरि डेङ्गुले सताउन थालेको छ। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग विश्वका थुप्रै देशहरूमा फैलिएको छ। यो रोगबाट वर्षेनी हजारौँको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। डेङ्गु यस वर्ष मात्र भारतको 32 राज्यमा फैलिएको छ। त्यहाँ मात्र यस वर्ष 120,000 बढी सङ्क्रमित भएको जनाइएको छ। यो सङ्ख्या सन् 2017 यताकै उच्च भएको उल्लेख छ। त्यस्तै बङ्गलादेश र पाकिस्तानमा पनि डेङ्गुको कहर रहेको छ। बङ्गलादेशमा 25,000 बढी डेङ्गुका बिरामी भेटिएका छन्। बङ्गलादेशमा यो वर्ष 90,000 बढीको मृत्यु भएको छ। त्यस्तै पाकिस्तानको पन्जाब प्रान्तमा 19,000 बढी र सिन्ध प्रान्तमा 4,200 बढी मानिस डेङ्गुबाट ग्रसित भएको भेटिएका छन्। डेङ्गुका कारण दुवै प्रदेशमा 80 मृत्यु भएको छ। त्यस्तै अफ्रिका, अमेरिका र एसियाका 100 बढी देशहरू यो महामारीको जोखिममा रहेका छन्। हरेक वर्ष 10-40 करोड मानिस डेङ्गुबाट सङ्क्रमित हुन्छन्। तीमध्ये गम्भीर 40,000 मानिसले ज्यान गुमाउँछन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वको आधा जनसङ्ख्या अर्थात् करिब 400 करोड मानिस डेङ्गुको सबैभन्दा बढी जोखिम हुने क्षेत्रमा बसोबास गर्दछन्। सङ्गठनका अनुसार हालैका दशकहरूमा डेङ्गुको विश्वव्यापी प्रकोप उल्लेखनीय रूपमा बढेको छ। यसलाई 17 उपेक्षित ट्रपिकल रोगहरूमध्ये एक मानिन्छ। अब पालो अर्थ समाचारको। सरकारले किसानलाई प्रोत्साहन गर्न हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्ने गर्दछ। तर बर्दियाका कृषक सरकारी उदासीनताका कारण समस्यामा छन्। उनीहरू उत्पादन गरेको धान तोकेको मूल्यमा बिक्री गर्न नपाएपछि सस्तो मूल्यमै बेच्न बाध्य छन्। अब पालो खेल समाचारको। कतार विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौट खेलमा अर्जेन्टिना विजयी भएको छ। अर्जेन्टिनाले उरुग्वेलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। अर्जेन्टिनालाई जिताउनका लागि एन्जल टिम मारियाले 7 मिनटमा गरेको गोल नै निर्णायक बन्न पुग्यो। जितपछि अर्जेन्टिनाले 12 खेलबाट 28 अङ्क जोडेको छ। शीर्ष स्थानमा रहेको ब्राजिल समान खेलबाट 34 अङ्क जोडेको छ। ब्राजिल भने सकि नै विश्वकपका लागि छनौट भएको थियो। बार्सिलोनाले ब्राजिलियन गोलरक्षक ज्यानी आल्भेसलाई क्लबमा पुनः अनुबन्धित गरेको छ। यसै सिजन ब्राजिलियन क्लब साओपला ओ छाडेपछि खाली रहेका आल्भेसलाई बार्सिलोनाले फ्री ट्रान्सफर भित्राएको हो। उनलाई अनुबन्ध गर्नका लागि बार्सिलोनाका हालका प्रशिक्षक जावी हर्नान्डेजले पनि क्लबलाई स्वीकृति दिएका थिए। जावी बार्सिलोनाको प्रशिक्षक भएर आएपछि पहिलो अनुबन्धमा ज्यानी परेका छन्। आल्भेसले बार्सिलोनाबाट सन् 2008 2016 खेल्दा 26 उपाधि चुमेका थिए, जसमा उनी महत्त्वपूर्ण खेलाडी रहेका थिए। उनले क्लबबाट 277 खेलमा 14 गोल र 64 असिस्ट गरेका थिए। आर्थिक अवस्था कठिन भए पनि बार्सिलोनाले आल्भेसलाई अनुबन्ध गरेको हो। 38 वर्षीय आल्भेसले यस सिजनको अन्त्यसम्मका लागि बार्सिलोनासँग सम्झौता गरेको हो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक
यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संशोधित कार्यतालिका अनुसार कङ्ग्रेसको महाधिवेशन प्रक्रिया अघि बढ्ने। डडेलधुरामा ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने माग। ओडा अधिवेशन सुरु भएपछि बाँकेमा उत्साह। राम्रो काम गरेर देखाउन पत्रकारहरूलाई एकीकृत समाजवादी अध्यक्ष नेपालको आग्रह। पार्टीले आम मानिसलाई न्याय समानता र समृद्धि दिलाउने दावी। जब जो अब पार्टीको मार्गदर्शन सिद्धान्त बन्न नसक्ने नेकपा एकीकृत समाजवादीका नेता खनालको भनाई। समाजवादी क्रान्तिको नेतृत्व आफूहरूले मात्र गर्न सक्ने दावी। विश्वका धेरै जसो देशमा डेङ्गुको महामारी बढ्दै 40 करोड मानिसमा डेङ्गुको संक्रमण। 40,000 मृत्यु हुन सक्ने डब्ल्युएचओको भनाई। र तोकेको मूल्यमा बिक्री नभएपछि सस्तोमा धान बेच्ने बर्दियाका किसान। सरकारी उदासीनताले किसान मर्कामा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।